नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल वान सेकेन्ड अनि आजको भिडियोमा चाहिँ म हजुरहरूलाई एकदम इम्पोर्टेन्ट डिफ्रेन्ट टाइप अफ सेप नेल द्याट वी निड टु लर्न अनि यसलाई चाहिँ हामीले डिफ्रेन्ट टाइप अफ नेलको जुन जति सेप छ हामीसँग त्यसलाई चाहिँ हामीले कसरी कुन तरिकाले चाहिँ त्यसलाई हामीले जुन पनि सेप चाहिँ बनाउन सकिन्छ चाहिँ फ्रम राउन्ड टु कफिन फ्रम कफिन टु स्टिलेटो अनि अरू धेरै पनि हुन्छ हजुरहरूलाई एउटा सक्सेसफुल नेल टेक्निसियन हुन मन छ भने चाहिँ हजुरहरू पक्कै पनि यो भिडियो हेर्नुहोला किनभने यो भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि जो चाहिँलाई चाहिँ आफ्नो नेल्स आर्टदेखि लिएर नेलको बेसदेखि लिएर नेलको सेपसम्म हरेक कुरामा चाहिँ हजुरहरूलाई एकदम अगाडि बढ्न छ आफूले आफूलाई इम्प्रुभ गर्नु छ भने चाहिँ यो भिडियो चाहिँ पक्कै हेर्नुहोला र आजको भिडियोमा चाहिँ म हजुरहरूलाई हाउ टु सेभ द फेक नेल इन डिफ्रेन्ट सेप हुनु त हामीले जेल एक्सटेन्सन गर्दा या अरू नै गर्दाखेरि चाहिँ हामीले फेक नेलै युज गर्छौँ तर युज गर्दाखेरि पनि हामीले त्यसलाई सेपमा हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ जस्तै कसैलाई कफिन मनपर्छ कसैलाई स्क्वायर मनपर्छ कसैलाई राउन्ड मनपर्छ कसैलाई स्टिलेटो मनपर्छ हो यो सेपहरू चाहिँ हामीलाई आउनु पर्यो कसरी निकाल्नुपर्छ भन्ने चाहिँ हामीलाई आउनु पर्यो हेज अ नेल टेक अनि हजुरहरूलाई मैले भनिसकेको छु मेरो प्रिभियस भिडियोमा कतिवटा टाइप्स अफ नेल सेप हुन्छ र त्यसलाई कुन कुन नेमले चिनिन्छ भनेर यदि हजुरहरूलाई थाहा छैन या तपाईँहरूले हेर्नु भएको छैन भने चाहिँ एकचोटि प्लेलिस्टमा गएर चेक गर्नुहोला भिडियो हेरिसकेपछि चाहिँ हजुरहरूले यहाँ एकैचोटि आउनुभयो भने चाहिँ एकदम हजुरलाई इजी हुनेछ त्यहाँ चाहिँ मैले थ्योरी मात्र दिएको छु र यो भने चाहिँ प्र्याक्टिकल डेमो नै म हजुरहरूलाई फेक नेलमा गरेर देखाइरहेको छु हाउ टु सेभ भनेर ल साथीहरू अब ढिला नगरी हामी जाउँ है त हातमा चाहिँ हामीसँग फाइलर डस्टर चाहिँ हुनैपर्छ अनि मैले फेक नेल लिइसकेको छु हजुरहरूको अगाडि सुरुमा चाहिँ हामीले स्क्वायर सेपको लागि चाहिँ फाइलरले मजाले राइट साइडमा चाहिँ हामीले फाइलिङ गर्नुपर्ने हुन्छ इन स्ट्रेट वे अनि फेरि अर्कोपट्टि फर्काएर अपोजिट स्लपमा चाहिँ हामीले फाइलिङ गर्नुपर्छ एकदम स्ट्रेट हामीले फाइलिङ गर्दाखेरि चाहिँ याद गर्नुपर्छ जति हाउ मेनी टाइम्स वी डु फाइल इन वान अपोजिट साइड द एक्ज्याक्ट टाइम वी निड टु डु इन एनदर साइड हेर्नु सक्नुहुन्छ भिडियोमा मैले त्यसरी नै गर्दै गरिरहेको छु र दुईपट्टि नै हामीले बराबरी बनाएर एकदम स्ट्रेट बनाउनु पर्ने हुन्छ मैले हजुरहरूलाई अगाडि भनेको थिएँ हामीलाई डस्टर पनि चाहिन्छ एउटा भनेर किनभने हामी जब यो फाइलिङ गर्छौँ फाइलिङ गर्दाखेरि धुलोहरू पनि आइरहेको हुन्छ र त्यसलाई चाहिँ डस्ट अफ गर्नुपर्ने हुन्छ अनि डस्ट अफ गरिसकेपछि मात्र हामीले चाहिँ कस्तो सेप हुँदैछ भनेर मजाले देखिन्छ र हेर्नु सक्नुहुन्छ म स्क्वायर बनाउनलाई चाहिँ एकदम लेफ्ट एन्ड राइट बोथ स्लबमा चाहिँ मजाले प्रेस गरेर फाइलिङ गर्दैछु हजुरहरूले फाइलिङ गर्दाखेरि मास्क लाउनु चाहिँ नबिर्सिनु होला अनि देख्न सक्नुहुन्छ हजुरहरूले सेप निस्किँदैछ मेरो स्क्वायरको अझै पनि स्ट्रेटमा मैले एकचोटि फाइलिङ गर्ने बाँकी नै छ लेफ्ट स्लप र राइट स्लपमा सुरुमा गर्ने अनि त्यसपछि भनेको हामीले स्ट्रेट बनाइसकेपछि चाहिँ माथिको जुन स्ट्रेट या फ्रन्ट एरिया छ नेलको त्यो माथि पनि फाइलिङ गर्न अनि एकदम इन स्ट्रेट वे यदि हजुरहरूलाई नेलको टर्मिनोलोजीहरू आउँदैन भने साथीहरू बेज्जत हुन्छ बेज्जत तपाईँहरू त्यही भएर चाहिँ प्लिज नेल टर्मिनोलोजीहरू पनि याद गर्नु होला के भन्छ भनेर अनि यो मैले जुन अहिले भिडियोमा हजुरहरूलाई तल गरेको छु नि नेलको फाइलिङ हामीले नेलको तल फाइलिङ पनि गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ 0 डिग्री भन्छ साथीहरू बुझ्नु होला यो पनि एउटा नेलको टर्मिनोलोजी हो यसलाई 0 डिग्री भन्छ जहिले पनि याद गर्नु होला जहिले हामीले पनि यो जुन हामी स्क्वायर सेप बनाउँछौँ त्यति बेला चाहिँ लेफ्ट स्लप एन्ड राइट स्लप ओर लेफ्ट एङ्गल ओर राइट एङ्गल ओर साइड जे भने पनि हुन्छ हजुरहरूले त्यो दुइटा लेफ्ट साइड एन्ड राइट साइडमा चाहिँ हजुरहरूले फाइलिङ गर्नुपर्ने हुन्छ र त्यसपछि भनेको फ्रन्ट या स्ट्रेट त्यसको माथिको भागमा अनि स्ट्रेट गरिदिइसकेपछि हामीले तल 0 डिग्री भन्छ त्यसलाई चाहिँ 0 डिग्रीमा फाइलिङ गर्नुपर्ने हुन्छ साथीहरू अनि हामीहरूले 0 डिग्रीमा किन फाइलिङ गर्नुपर्छ भनेर कन्फ्युज हुनुभयो भने चाहिँ किनभने देख्न सक्नुहुन्छ भिडियोमा एकदम कोप्रो टाइपको देखेको छैन
अगाडि चाहिँ हामीले जुनै पनि नेल फेक नेलहरू चाहिँ अलिकति कोप्रे माथि कोप्रे परेको हुन्छ, त्यो कोप्रे नहोस् भन्नलाई चाहिँ हामीले तलको 0 डिग्रीबाट फाइलिङ गर्छौँ र फाइलिङ गरेपछि चाहिँ एकदम नेचुरल नेल जस्तै स्ट्रेट भएर जान्छ र एकदम फिनिसिङ लुकमा राम्रो एड गर्छ र यो एकदम प्रोफेसनल लुक यसले ल्याउँछ। र अब देख्न सक्नुहुन्छ हजुरहरूले मेरो स्क्वायर सेप हुन लागिसक्यो लगभग। अलिकति अब लेफ्ट र राइटमा फेरि मैले 5 टाइम्स चाहिँ फाइलिङ गरेपछि चाहिँ मेरो पर्फेक्टली हुन्छ र हजुरहरूलाई म भिडियोमा देखाउने छु। हेर्नु सक्नुहुन्छ साथीहरू, मेरो चाहिँ स्क्वायर सेपको भइसकेको छ, स्क्वायर सेप भइसकेको छ र स्क्वायर सेपको हेर्नुहोस् हजुरले यस्तो ब्याकबाट पनि एकदम यो चाहिँ राम्रो तरिकाले चाहिँ स्ट्रेट भएको छ, नेचुरल नेल जस्तै देखेको छ, कोप्रे परेको छैन। आजको लागि चाहिँ साथीहरू हजुरहरूलाई यति नै, हाउ टु मेक नेल एक्सटेन्सन इन्टु स्क्वायर सेप भइहाल्यो। र अर्को भिडियोमा चाहिँ म हजुरहरूलाई यही स्क्वायर सेपदेखि चाहिँ अरू सेप पनि कन्भर्ट गर्न सकिन्छ कसरी गर्ने भनेर चाहिँ हजुरहरूलाई म देखाउने छु।